नमस्कार, स्वागत छ प्रतिबिम्ब अनलाइनमा। दर्शकवृन्द, आज हामी तपाईँहरूको माझमा एउटा विशेष कार्यक्रम लिएर उपस्थित भएको छौँ र हालैमा हामी सबैलाई थाहा भएको कुरा हो, कोरोना भाइरसले, यानि कि COVID-19 भाइरसले विश्वलाई नै आज त्राही त्राही मचाएको छ र यस्तै हिसाबले यो COVID-19लाई यसको विरुद्धमा जनचेतनामूलक कार्यक्रमहरू विभिन्न संस्था, वर्ल्ड हेल्थ अर्गनाइजेसन, अन्तर्राष्ट्रिय विभिन्न सङ्घहरू, मिडिया कर्मीहरू र स्वास्थ्य विभागका सम्पूर्ण विभागीय कर्मचारीहरू र यस विषयमा हामीलाई धेरै जनचेतनामूलक कार्यक्रमहरू, सन्देशहरू हामीमा फैलाइरहनु भएको छ र आजको दुनियाँलाई हेर्नु हो भने यो एउटा घातक रोगले विश्वलाई नै त्राही त्राही पारेको छ र यसबाट कसरी बाँच्ने भन्ने कुरा पनि COVID-19 भाइरसको कारणले अहिलेसम्मको वर्तमान हालचाल यस प्रकार रहेको हामीले जानकारी पाएको छौँ। हालैको रिपोर्ट अनुरूप अन्तर्राष्ट्रिय स्तरमा यसको प्रकोप के कस्तो भइरहेको छ भन्ने विषयमा तपाईँलाई छोटो जानकारी दिन चाहन्छु। अहिलेसम्मको स्थिति अनुरूप 4,71,820 जना अहिले यसको संक्रमणमा परिसकेका छन् भने 21,297 जनाको विश्वभरिमै 21,297 जनाको मृत्यु पनि भएको छ। यस्तै प्रकारले 114,703 जना व्यक्ति ठिक पनि भएका छन्। अहिले हाम्रो गाउँ समाजमा यसको विषयमा के कस्ता हल्लाहरू फिजिरहेको छन् भने जुन व्यक्तिलाई यो कोरोना भाइरसको संक्रमणले आफ्नो चपेटमा लिन्छ उसलाई निको पार्न सकिँदैन अनि यस विषयमा विभिन्न राष्ट्रहरूले यसको निको पार्ने टिकाको विषयमा पनि अनुसन्धान गरेका छन् भने कतिजना यसमा सफल बनेको रिपोर्ट अहिलेसम्म हामीले पाएको छैनौँ। र के छ भने कुन उपायबाट डाक्टर नर्सेसहरूले कुन उपाय गरेर कुन उपचार गरेर अहिलेसम्मको रिपोर्ट अनुसार 114,703 जना विश्वभरिमा निको भएको पनि हामीले डाटा पाएको छौँ। यस्तै प्रकारले 321,025 जना सामान्य रूपमा यसको संक्रमणमा परेका छन् भने 14,795 सिकिस्त रूपमा पनि परेका छन्। यस्तै प्रकारले जुन डाटा मैले तपाईँहरूमा राखे यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा रहेको थियो भने हामी यो रोगको विषयमा भारतवर्षको कुरा गर्नु हो भने आज भारतमा कुल 678 केसहरू देखा परेको छन् र यी 678 केसहरूमध्ये 622 एकदम संक्रमणले आफ्नो चपेटमा लिइसकेको छ, एक्टिभ केस जसलाई भनिन्छ यो 622 रहेको छ भने यस्तै प्रकारले 43 हामीले देखिरहेको छौँ, 43 व्यक्तिहरू यो संक्रमणबाट निको पनि भएका छन्, 43 जना जाति भएका छन् भने अहिलेसम्मको वर्तमान रिपोर्ट अनुरूप 13 जनाको मृत्यु पनि भएको छ। यस्तै प्रकारले भारतका माननीय प्रधानमन्त्रीको उद्घोष अनुरूप आज भारत दोस्रो दिन लकडाउनको स्थितिमा चलिरहेको छ र हामीले यस विषयमा पनि इन्टरनेटको माध्यमद्वारा, सोसियल मिडियाको माध्यमद्वारा यसको रिपोर्ट पनि हामी प्रत्यक्ष रूपमा देखिरहेको छौँ। किनभने अहिलेको एउटा स्थिति तबाहीको स्थिति छ, भयानक स्थिति छ, मान्छेहरू जनचेतना कतिमा आएको छ भने कतिमा यो सोच आए तापनि सबैले यसलाई सही रूपमा मानेका छैनन् जुन हिसाबले देशमा मान्नु पर्थ्यो र जस्तो प्रकारले हामीले सोसियल मिडियाको मार्फत पनि कतिवटा चिजहरू देख्यौँ, भारतमा जति नै शिक्षित व्यक्ति भए तापनि कतिवटा यस्ता मानिसहरू पनि छन् जो पढे लेखेका पनि छन्, बुद्धिजीवी पनि छन् र माननीय प्रधानमन्त्रीजीले आफ्नो परिवारलाई, देशलाई नै आफ्नो परिवार सम्झेर
अनि त्यो परिवारको आफू एक सदस्य बनेर हामी सबैलाई बचाउनको निम्ति विभिन्न मुहिमहरू देशमा चलाइरहनु भएको छ र उहाँले गर्नुभएका यी आफ्ना सपनाहरू देशलाई बचाउन खोजेका कोसिसहरूलाई अन्तर्राष्ट्रिय स्तरका धेरै सङ्गठनहरूले पनि यसलाई स्वागत गरेको छ र यस्तै प्रकारले आज भारतका माननीय प्रधानमन्त्रीज्यूले G20 यानि कि विश्वका 20 देश त्यस मार्फत पनि भिडियो कन्फरेन्स गरेर जनचेतनामूलक कार्यक्रम गर्ने घोषणा भइसकेको छ र यस्तै प्रकारले हामी के पनि देख्छौँ भने सोसियल मिडियाको तर्फबाट भारत र सिक्किमकै पनि कुरा गर्नु हो भने आज कतिवटा चिजमा हामीले यस्तो यस्तो पोस्टहरू पनि देखिरहेको छौँ कि कुन डिपार्टमेन्टलाई गभर्मेन्टले ब्यान्ड गर्यो, बन्द गर्यो, कसैलाई गरेन। यस विषयमा पनि हामीले छोटो समय लिएर बोल्नु पर्दाखेरि भारत सरकारले या सिक्किम सरकारले जनताको निम्ति, जनसुविधाको निम्ति गर्नुपर्ने विशेष कार्यक्रमहरू, गर्नुपर्ने विशेष घोषणाहरू आज गरिएको छ। जुन दिमागले, जुन सोचले हामी सोचिरहेको छौँ, सायद योभन्दा धेरै अगाडि बढेर हामी जस्तै जनतालाई बचाउनको निम्ति, जोगाउनको निम्ति, यसको संक्रमण एक आपसमा नफैलोस् भन्नको निम्ति चौतर्फी बन्दको घोषणा पनि विभिन्न प्रशासनले लिएको छ र हामी देखिरहेको छौँ। हिजोकै घटना हो, हाम्रै राजधानी स्थित पनि केही युवाहरूले पुलिसकोबाट कुटाइ खाएको थिए, धुलाइ खाएको थिए। यस्ता स्टेपहरू, यस्ता पाइलाहरू प्रशासनले किन लिनु पर्दैछ? हामीले डाटामा पनि देखेको छौँ, हाम्रो राज्य सिक्किम शैक्षिक क्षेत्रमा धेरै अगाडि बढेको राज्य हो अरू राज्यभन्दा। तरै पनि कतिवटा मामिलामा, कतिवटा मानिसको सोचमा यो चिज हामीले पहिलाउन सकेका छैनौँ। र अर्को कुरा के पनि छ भने आज विश्वले भिडियो कन्फरेन्स गरेर सोसियल मिडियाको तर्फबाट, युट्युबको तर्फबाट हामीलाई धेरै जनचेतनामूलक सन्देशहरू पठाइरहेको छ। जस्तो प्रकारले हामीले प्रतिबिम्ब अनलाइनको माध्यमद्वारा पनि यस्ता धेरै कन्फरेन्सहरू तपाईँहरू माझमा पुर्याइरहेको छौँ। इटलीबाट भयो, अमेरिकाबाट भयो, उहाँका नर्सेसहरूले, डक्टरहरूले विभिन्न माध्यमद्वारा जुन प्यानिक स्थिति उहाँनेरि सृजना भयो, कुनै किसिमको कमी कमजोरीको कारणले गर्दाखेरि, प्रशासनको कमी कमजोरीको कारणले गर्दाखेरि, गार्जेन्सको, प्यारेन्ट्सको कमी कमजोरीले गर्दाखेरि आज इटली जस्तो देशमा आर्मीको गाडीमा पनि सप हाल्न नसकिएर आज ट्रेनको माध्यमद्वारा ती सपलाई सही जग्गामा दफनाउने या जलाउने स्थिति भएको छ। र भारतमा पनि यस्ता चिजहरू नहोस्, हाम्रो राज्यमा यस्तो चिजहरू नहोस् र सम्माननीय सिक्किम सरकारका मुख्यमन्त्री श्री पीएस गोले सरले पनि यस सम्बन्धीमा विभिन्न सन्देशहरू हामीमा पठाइरहनु भएको छ, नोटिफिकेसनको माध्यमद्वारा, भिडियो कन्फरेन्सको माध्यमद्वारा। र कहीँ न कहीँ हामी यी चिजहरूबाट चुक भएको छौँ। आज विश्व मन्दी थप्प भएको छ र यस विषयमा छोटो चर्चा हामीले गर्नु पर्दाखेरि के पनि देख्न सकिन्छ भने हो, विश्व मन्दी थप्प हुनु भनेको विश्वको निम्ति एउटा, मानौ यो एउटा स्थिति, भयानक स्थिति हो। इकोनोमिक फेलडाउन भनेको एउटा भयानक स्थिति हो। तर पनि हामी यस विषयमा बोल्नुपर्दा के भन्छौँ भने विश्वको स्थिति, इकोनोमिक स्थिति कायम तबसम्म रहन्छ यदि मानिसहरू बाँचे भने। कुनै घरमा आगो लाग्यो, कुनै दोकानमा आगो लाग्यो र त्यो दोकानको मालिक नै रहेन भने त्यहाँको स्थिति के हुन्छ? र त्यो दोकान डढेर खरानी भयो तर त्यो दोकानदार बाँच्यो भने भोलिको दिनमा उसले फेरि त्यस्तो दोकानलाई पुनः स्थापना गर्न सक्छ। त्यस्तै प्रकारले हामीले नोकरी चाकरी, अफिस, कमाउने व्यापार व्यवसाय सबैलाई ठप्प राखेर रा, हामीले सोच्नुपर्ने विषय चाहिँ के रहेको छ भने यदि यो भयानक स्थितिबाट मैले मलाई बचाएँ,
र मेरो कारणले मैले मेरो परिवारलाई बचाएँ, मेरो गाउँलाई बचाएँ, मेरो समाजलाई बचाएँ भने यस्तै प्रकारले मेरो देश पनि बाँच्छ र मेरो विश्व पनि बाँच्छ। किनभने मानव प्रकृतिको सबैभन्दा बुद्धिजीवी प्राणी हो, सबैभन्दा श्रेष्ठ प्राणी हो। आज मानिसले कानुन बनायो केलाई, मानिसले डिसिप्लिन वेमा, सकारात्मक वेमा समाजलाई चलाउनको निम्ति कानुन बनाएको हो। र त्यो कानुनमा यदि हामी चल्न सक्यौँ भने हाम्रो समाजको निम्ति भलाइ छ, र त्यो कानुन मुताबिक हामीले चल्न सकेनौँ भने हामीले देखिरहेको छौँ पुलिसको डन्ठाको धेरै दागहरू। कसैले फेसबुक मार्फत पनि आफ्नो कमेज खोलेर देखाइरहेको छन्, अनि कसैले यसलाई जोक्स पनि बनाइरहेको छन्। तर प्रिय सजनौ, त्यो यस्तो स्थिति आएको छ, भयानक स्थिति आएको छ। आज म मात्रै बाँच्ने होइन, म बाँचेर मैले मेरो दुनियाँलाई बचाउने स्थिति आएको छ। यसको निम्ति कुनै राष्ट्रपति, कुनै प्रधानमन्त्री, कुनै राज्यको मुख्यमन्त्रीले मात्रै यस विषयलाई हातमा लिएर अगाडि बढ्दा हुने कुरो होइन। यो त तपाईँ हामी सम्पूर्ण जनमानसले यस विषयलाई सकारात्मक सोच लिएर हिँड्यौँ भने भोलि हामी त्यो मुहिममा, त्यो मार्गमा सफल बन्न पुग्छौँ। र आजको स्थिति यो अति नै दुःखपूर्ण स्थिति छ। जुन घरका परिवार धेरै पैसा कमाउन भनेर देश विदेशमा गएका, गाउँ बस्ती छोडेर सहरमा पसेका, आज यो स्थितिको कारणले कुनै परिवार त यस्तो छ जसले आफ्ना परिवारका सदस्यलाई त गुमाइसकेको छ, तर अन्तिम क्षणमा आफ्नो परिवारको त्यो मरेको शवलाई पनि देख्न पाएको छैनन्। यो केले गर्दा हो भन्दा यो बिमारको चपेटको कारणले गर्दा हो। आज प्रशासनको कारणले, आज सरकारको कारणले हामी त त्यो ठाउँमा पुगेको छैनौँ। र सरकारले लिएको मुहिममा, सरकारले लिएको अनुशासनमा यदि चलेनौँ भने त्यो इटलीको, फ्रान्सको, चाइनाको जस्तो स्थिति हाम्रो घरमा पनि आउन सक्छ। त्यसै कारणले जनचेतना नै सबैभन्दा ठुलो शक्ति हो। र जुन हिसाबले भिडभाडमा नजानु, रोड सडकमा नजानु, आफ्ना नानीहरूलाई घरबाट निस्किन नदिनु, दोकान जाँदाखेरि पनि हप्तामा एकचोटि मात्र दोकान जानु र घरको एक व्यक्ति मात्र गएर आवश्यक सामग्रीहरू दोकानबाट ल्याउनु भन्ने जुन सन्देश छ, यो एकदम सहरणीय कुरा हो। यो विषयलाई हामीले मान्नुपर्छ। जस्तै प्रकारले हामी एक दुईवटा डाटा तपाईँहरू माझमा राख्न चाहन्छौँ। जुन कुरा विश्वले भोगेर आज हामीलाई सन्देशको रूपमा दिँदैछ, यो कुरालाई आज हामीले मानेनौँ भने भोलिको दिनमा यसको क्षति हामीले पनि भोग्नुपर्छ। संयुक्त राष्ट्रसंघका महासचिवले कोरोना भाइरस महामारीलाई सम्पूर्ण मानवका लागि खतरा भन्दै त्यस विरुद्ध सम्पूर्ण मानव लागि पर्नु पर्ने बताएका छन्। नेपालमा तेस्रो व्यक्तिमा कोरोना भाइरस भेटियो। नेपाल हाम्रो छिमेकी देशमा पनि तेस्रो व्यक्तिमा, आजसम्म दोस्रो व्यक्ति कोरोना भाइरसका चपेटमा परेका थिए भने तेस्रो व्यक्तिलाई पनि नेपालमा भेटिएको हामीलाई थाहा लागेको छ। हामी अति नै सचेत हुनुपर्छ, किनभने नेपाली भनेको हाम्रा आफन्तहरू पनि नेपालमा हुन सक्छन्, हाम्रा दाजुभाइहरू पनि नेपालमा हुन सक्छन्, अनि विशेष रूपले नेपालसँग हाम्रो पारम्परिक, हाम्रो सांस्कृतिक साँठगाँठ अति नै गहिरो रहेको कारणले गर्दाखेरि नेपालमा रहने दाजुभाइहरूलाई पनि जनचेतनाको निम्ति घरबाट ननिस्किने, अनि हाम्रा दाजुभाइ कुनै परिवारका सदस्यहरू पनि नेपाल जस्तो नजिकको राष्ट्रमा छन् भने उनीहरूलाई पनि हामी भिडियो कन्फरेन्स गरेर बात गर्न सक्छौँ, उहाँको स्थितिलाई बुझ्न सक्छौँ, दुःख सुख कस्तो चल्दैछ सोधीखोजी गर्न सक्छौँ भने उहाँहरूलाई अहिले हामी सरकारको निर्देश अनुरूप उहाँहरूलाई हामी भेटघाट गर्न हामीलाई मनाइ गरेको छ। हिजोसम्मको समाचार अनुसार अमेरिकामा 24 घण्टाभित्रमा 10,000 भन्दा बेसी संक्रमण भएका व्यक्तिहरूको पुष्टि भएको छ। यस्तै प्रकारले स्पेनमा पनि चाइनामा भन्दा बढी संक्रमित व्यक्तिहरू, या स्पेनमा पनि चाइनामा भन्दा बेसी मानिसहरूको मृत्यु भएको खबर प्राप्त भएको छ। ब्लुमबर्ग.com खबरको मुताबिक चाइनामा
1.5 करोड़ मोबाइल युजर्सहरू आज कम भएका छन्। यो घोषणाले हामीलाई के पनि बताउँछ भने कतै चाइनाको देशमा 1.5 करोड़ मोबाइल युजर्स नहुनु भनेको एउटा प्रश्न चिन्ह लागेको छ। कतै चीन देशमा यति जनसङ्ख्या त कम भएको छैन भन्ने एउटा शङ्का पनि मानिसहरूमा आएको छ। बीबीसीको रिपोर्ट अनुसार 97 वर्षीय साउथ कोरियाकी एक वृद्ध महिला कोरोना संक्रमणदेखि निको भएकी छन्। हामीमा कतिवटा सवाल आएका छन् कि यो बिमारको चपेटमा हामी परेपछि कतै हामी बाँच्दैनौ होला भन्ने, र यो समाचारले हामीलाई के बताउँछ भने हाम्रोमा त्यो ऊर्जा छ, हाम्रोमा त्यो शक्ति छ, जोस छ भने हामी 97 वर्ष पुगे पनि यस्ता वृद्धहरू पनि यो बिमारको चपेटबाट निको भएको समाचार हामीले प्राप्त गरेको छौँ। यस्तै किसिमले सिक्किमको कुरा गर्नु हो भने सिक्किमका माननीय मुख्यमन्त्रीले केन्द्र सरकारसँग COVID-19 को टेस्टिङ ल्याबको निम्ति सिलगढीमा यो ल्याब बनाइदिनु पर्छ भन्ने माग राख्नु भएको छ, र कोही हताश नहुनु भन्ने सन्देश, जस्तो प्रकारले आज हताहत गाउँ समाजमा यस्तो खालको अफवाह फैलिएको छ कि यसको चपेटमा आएर मानिसहरू कोही बाँच्दैनन् भन्ने जुन विषयको एउटा फेसबुकद्वारा अफवाह फैलिएको छ, र हालैमा रम्फू एसडिएमद्वारा कोही हताश नहुने राज्यवासीलाई सन्देश दिँदै उहाँले आफ्नो सब डिभिजनको निम्ति 5 लोकल ट्याक्सी इमर्जेन्सी सर्भिसको निम्ति दिने उहाँले घोषणा गर्नुभएको छ। राज्य सरकारले हालैमा सिक्किम सरकारले हालैमा राहत कोषको निम्ति सिक्किम स्टेट कोअपरेटिभ ब्याङ्क लिमिटेडमा मुख्यमन्त्री कोषको एकाउन्टमा कुनै पनि व्यक्तिले यो संक्रमणको निम्ति कुनै कोष डोनेट गर्न चाहनुहुन्छ भने सिक्किम स्टेट कोअपरेटिभ ब्याङ्क लिमिटेडको खाता नम्बर पनि दिनुभएको छ, र एकाउन्ट नेम रहेको छ चिफ मिनिस्टर रिलिफ फन्ड, अनि एकाउन्ट नम्बर रहेको छ 100134029100037। तपाईँहरूले यो एकाउन्ट नम्बर हाम्रो पेजबाट लिन सक्नुहुनेछ जुन हामीले स्क्रिनमा देखाएको छौँ, र यसको आइएफएससी कोड रहेको छ 1BKL01081S16। 1BKL01081C र तपाईँले जुन स्क्रिनमा देखिरहनु भएको छ यसबाट यो खाता नम्बर र आइएफएससी कोड लिएर मुख्यमन्त्रीले रिलिफ कोषको निम्ति आफ्नो धनराशि सहयोग पनि तपाईँहरूले गर्न सक्नुहुनेछ। प्रतिबिम्ब अनलाइनको माध्यमद्वारा हामी राज्यवासीलाई के सन्देश दिन चाहन्छौँ भने जुन हिसाबले आज अमेरिकामा यो संक्रमण फैलियो, नजाने यो स्थिति भोलि भारतमा आउन सक्छ, र जनचेतनामूलक सन्देशहरू जुन विभागद्वारा, अन्तर्राष्ट्रिय मञ्चद्वारा, संगठनद्वारा, स्वास्थ्य केन्द्रद्वारा हामीले पाइरहेको छौँ, यसलाई कुनै मजाक नबनाएर यो हाम्रो मन मस्तिष्कमा राखेर आफ्ना घर परिवारमा रहनुभएका आफ्ना दाजुभाइ, दिदीबहिनी, आमा बाबाहरू जो यो फेसबुकको माध्यममा जोडिनु भएको छैन, उहाँलाई पनि हामीले यो एउटा जागरूकको चेतनामूलक सन्देशहरू तपाईँहरूले बताइदिने कि जस्तो प्रकारले आज हामी मानव जाति सबैभन्दा श्रेष्ठ प्राणी, बुद्धिजीवी भने जुन एउटा मनमा विचार लिएर बसेको छौँ, हामी पढेको, हामी समाजको श्रेष्ठ भन्ने, तर आज यसको गहिराईमा हामी जानु पर्दाखेरि हामीले के कुरा पनि आज जान्दैछौँ भने हामीले हात धुन पनि आज अर्काले सिकाउनु पर्दैछ, खानेकुरा छोपेर खानुपर्छ, नाक कोट्याउनु हुँदैन, हात छेउ कसरी गर्नुपर्ने, कतिजना मानिसहरू कस्ता पनि रहेका छन् भने हात छेउ गर्दाखेरि 3 गाउँ थर्किने गरी हात छेउ गर्छन्, अनि
यस्ता ससाना कुराहरू पनि आज हामीलाई अर्काले बताउनु पर्दैछ। हामी बेसिक चिजमा पनि, एकदमै साना चिजमा पनि हामी पछौटिरहेछौँ भन्ने महसुस आज यो समाजले गर्नु पर्दैछ। किनभने हामी बुद्धिजीवी, पढा लेखेका र प्राणीहरूमा सर्वश्रेष्ठ प्राणी भए तापनि ससाना कुराको अनुशासनमा हामी आजसम्म पुग्न सकेका रहेनछौँ। यो कुरा हामी सबैले सोच्नुपर्नेछ। अनि गाउँका जति पनि बुद्धिजीवी पढ लेखेका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले पनि यो कुरालाई मनमा लिएर आज जुन भयानक स्थिति देशले भोगिरहेको छ, विश्वले भोगिरहेको छ, यो कुरालाई सकारात्मक सोच हामीले बनाएर एक आपसमा बताइदिने, सुनाइदिने, अनि हामी प्रतिबिम्ब अनलाइनको तर्फबाट यस्ता ससाना सन्देशहरू, जो कसैबाट आएका कुराहरू, रिसर्चबाट आएका कुराहरू, विज्ञानले पत्ता लगाएका कुराहरू, तपाईँहरूमा जबसम्म यो संक्रमण विश्वमा चलिरहन्छ, जबसम्म भारत सटडाउन चलिरहन्छ, तबसम्म हामी तपाईँहरू माझमा ल्याउने कोसिस गर्नेछौँ। र जति पनि आएका सन्देशहरूलाई हामीले खेलाँची नगरिकन यी कुराहरूलाई मानिदिने, र भर्खरै हामीले के पनि सूचना पाएको छौँ भने आज राज्य सरकारले या विभिन्न एमएलएहरूले, मन्त्रीहरूले, अनि सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ सोसियल एक्टिभिस्टहरूले यो जुन हात धुने हाम्रो जुन सेनिटाइजर छ यो पनि वितरण गर्नुहुँदैछ भन्ने समाचार हामीले प्राप्त पाएको छौँ। र यसलाई पनि हामीले सही ठाउँमा पुर्याउने, गाउँघरमा बाँटिदिने, अन्तिममा गएर हामी यही कुरालाई दोहोऱ्याउँदै तपाईँहरूबाट बिदा पनि चाहन्छौँ कि जुन भयानक रोग आज समाजमा फैलिरहेको छ, यसलाई युद्ध गर्ने एउटै मात्रै हाम्रोमा रहेको छ कि हामी एक आपसमा कस्तो प्रकारले बस्नुपर्ने, कस्तो खाना खानुपर्ने, कसरी हात धुनुपर्ने, भेला भएर नबस्ने, मास्क लगाएर बस्ने, यी यस्ता ससाना सन्देशहरूलाई हामीले मनमा लिएर बस्यौँ भने मात्रै हामीले यो भयानक रोगबाट, यो रोगसँगको युद्धमा हामी विजयी रहन्छौँ। नत्र भने भोलिको दिन हाम्रो अन्धकार हुनेछ। यही चेतना, यही जागरूकताको साथमा आज तपाईँहरू माझबाट बिदा चाहन्छौँ र अर्को भिडियो मार्फत यस्तै विशेष जानकारी लिएर आउनेछौँ भन्दै आजको निम्ति हजुरहरूबाट क्षमा चाहन्छौँ। धन्यवाद।